So what's up public, welcome back to another epic vlog and आज को vlog भिडियो में मैले चाहिँ आफ्नो सेल्फी स्टिक दराजबाट अनलाइन अर्डर गरेको थिएँ त्यसको अनबक्सिङ गर्न गइरहेको छु। सो यो चाहिँ मैले पर्सि दराजमा अनलाइन अर्डर गरेको थिएँ एन्ड हिजो चाहिँ मेसेज आएको थियो कि मेरो चाहिँ लहानको कुरियर सेन्टरमा डेलिभरी भइसकेको छ एन्ड मैले हिजो बिजी भएको कारण लिन पाएन र आज चाहिँ मैले लिइसकेको छु। यसको प्राइस 500 अराउन्ड रहेको थियो र डेलिभरी चार्ज 110 रहेको थियो, मिलाएर 600 अराउन्ड भएको छ। सो मेरो नजिक यहाँ छ सेल्फी स्टिक दराजबाट मैले अर्डर गरेको थिएँ। सो यसलाई अनबक्सिङ गर्न गइरहेको छु। अनबक्सिङ गर्न गइरहेको छु। यसलाई काट्नु पर्ने हुन्छ कैँचीले। सो यसलाई म काटिरहेको छु। एकैछिन कैँची आइडिया। सो गाइज मेरो यहाँ अनबक्सिङ भइरहेछ। वेट अनबक्सिङ भइसकेको छ। यस्तो रहेको छ कि आइफोन जस्तो यो दराजको यहाँ मेरो बिल रहेको थियो, नेम लिस्ट र एकैछिन थियो यहाँ क्यूआर कोड रहेको छ र यहाँ मेरो नाउँले रहेको थियो एन्ड यहाँ मेरो फोन नम्बर र कति पैसाको थियो, कति प्राइजको थियो त्यो पनि रहेको छ। सो यसलाई च्यात्नुपर्छ। यसलाई डस्टबिनमा हालिदिन्छु एकछिनपछि। र यहाँ मेरो बिल रहेको छ मेरो नाउँबाट। सो दराजको बिल यस्तो रहेको छ। हुन्छ। सो के यस्तो रहेको छ मेरो सेल्फी स्टिक। यसलाई अनबक्सिङ गर्नुपर्ने हुन्छ। सो गाइज यो भित्रको बक्स केही यस्तो रहेको छ। देख्नमा एकदमै ब्रान्डेड देखिरहेछ र यसलाई अनबक्सिङ म गर्नेछु। यो एकदमै ब्रान्डेड देखिरहेछ। केही यस्तो रहेको छ एन्ड केही एउटा बुक दिएको छ फ्रीमा। गाइड हुन्छ कि सानो बुक। युजर म्यानुअल। मलाई सानोतिनो बुक पढ्न इन्ट्रेस्टै छैन। सानैदेखि म ठुलो मोटो बुक पढ्दै आएको छु। 1 क्लासदेखि नै पढिरहेको छु ठुलो बुक। यो सानोतिनो बुकलाई मलाई किन्दिनु। मलाई पनि यस्तै हो कि मेरो यस्तो रहेको छ। वाउ व्हाइट कलरको रहेको छ यार। मैले त सोचेको थिएँ ब्ल्याक, तर यो फोर हुन्छ साइड छिटे एन्ड यसलाई कसरी खोल्छ मलाई थाहा छैन है गाइज। ओ माई लर्ड गाइज गाइज युट्युबमा हेरेपछि अब तपाईँलाई भन्छु कट। सो गाइज मैले चाहिँ यो सानोतिनो बुक पढेर सब कुरा थाहा पायो। यो बुकको अलि भ्यालु रहेको छ। सो यो यसरी ओपन हुने गर्दछ। यसलाई यसरी ओपन गरिन्छ एन्ड यो केही यसरी ओपन हुन्छ। देन यो मोबाइललाई भित्र छिराउने गर्दछ। सो मैले यसको क्यामेरा अन गरिरहेको छु। एकछिन 981 यो यसरी केही हुने गर्दछ। सो यसलाई मैले चाहिँ यसमा फिट गर्नुपर्ने हुन्छ। सो यसलाई मैले चाहिँ गाइज तपाईँ देख्न सक्नुहुन्छ मोबाइल एकदम मस्तले फिट भएको छ र यसको क्यामेरा हल्का ब्लोर आएको छ। सो मैले चाहिँ यसको फ्रन्ट क्यामेरा मैले चाहिँ अन गरिसकेको छु र यहाँ तपाईँले गाइज देख्न सक्नुहुन्छ एउटा बटम हुने गर्छ। यो बटमलाई थिचेपछि यो बटमले चाहिँ ब्लुटुथबाट कनेक्ट, यो डिभाइसलाई तपाईँले यो मोबाइलको ब्लुटुथबाट कनेक्ट गर्न सक्नुहुन्छ र यो कनेक्ट गरिसकेपछि तपाईँले यो बटमबाट क्यामेरालाई कन्ट्रोल गर्न सक्नुहुन्छ। यो थिचेपछि तपाईँले फोटो अथवा भिडियोलाई स्टार्ट गर्न सक्नुहुन्छ। सो यो डिभाइसको मोबाइलमा ब्लुटुथ कनेक्ट गरिसकेको छु। यसको नाउँ selfie.com रहेको छ ब्लुटुथ नेम र यसलाई चाहिँ मैले कनेक्ट गरिसकेको छु एन्ड देन फेरि पनि म क्यामेरालाई ओपन गरिरहेको छु। यहाँ फ्रन्ट क्यामेरा मैले चाहिँ अन गरेर भिडियोमा क्लिक गरिरहेको छु र यहाँ मैले चाहिँ टेस्ट गर्नेछु। अहिले चाहिँ म तपाईँलाई यो भिडियो देखाउने छु। र मैले चाहिँ सेल्फी स्टिकबाट अहिले यो भिडियो लिइरहेको छु। सो गाइज यो मैले चाहिँ फुल लेन्थबाट अहिले सेल्फी स्टिकको भिडियो सुट गरिरहेको छु एन्ड यता मेरो क्यामेराम्यान रहेको छ, अर्को मोबाइलबाट सुट भइरहेको छ, यता म रहेको छु। सो गाइज अहिले म चाहिँ यसको ट्रिपोड स्ट्यान्ड टेस्ट गर्न गइरहेको छु। फर्स्ट अफ अल यसलाई त म 90 डिग्रीमा राख्नेछु एन्ड यसको खुट्टा यसरी निकाल्ने छु। सो यसको 3 वटा लेग रहेको छ। यसरी ट्रिपोड स्ट्यान्ड एन्ड वाओ अमेजिङ फ्रन्ट क्यामेराबाट मलाई आफ्नो भिडियो
रेकर्ड गर्नु छ एन्ड देन यसलाई मैले चाहिँ हल्का अगाडिमा राखिसकेको छु र यो बटमबाट मैले कन्ट्रोल गरिसकेको छु र यसलाई हल्का 90 डिग्रीमा राख्नेछु सो गाइज तपाईँले देख्न सक्नुहुन्छ मैले चाहिँ अहिले ट्रिपोड स्ट्यान्डबाट यो भिडियो रेकर्ड गरिरहेको छु एन्ड यो एकदम दामी भिडियो क्वालिटी दिइरहेको छ गाइज तर हल्का हाइट ठुलो भएको भए अझ राम्रो हुने थियो बट जुन कोस्टमा मैले लिएको छु यो एकदम पर्फेक्ट रहेको छ सो गाइज यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो ट्रिपोड स्ट्यान्डको हाइट यतिको रहेको छ र अर्को कुरा भने यसको वेट निकै नै कम रहेको छ सो गाइज आजको यस भ्लग भिडियोमा यति नै तपाईँले लिन चाहनुहुन्छ भने डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु तपाईँले लिन सक्नुहुन्छ जस्ट 600 रुपिजमा सो आजको यस भ्लग भिडियोमा यति नै च्यानल सब्सक्राइब गरिदिनु होला र भिडियो मन परेन भने डिसलाइक ठोक्न सक्नुहुन्छ र मन पर्यो भने लाइक ठोक्न सक्नुहुन्छ सब्सक्राइब गरिदिनु बाइ